The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभी को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ को यो नवीन अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो परम सौभाग्यले प्राध्यापक भवानी प्रसाद खतिवडाजीसँग हामी संवाद गर्दैछौँ। आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। हजुरको मैले चाहिँ हजुरसँग भेट गर्ने भनेर हजुरको नम्बर तयार पारेर बसेको चाहिँ लगभग 1 वर्ष 1.5 वर्ष भयो। संयोगले आज बल्ल चाहिँ भेट्नु लेखेको रहेछ गुरुवर। हजुरको निवासमा यसरी हजुरसँग संवाद गर्न पाउनु साँच्चै मेरो लागि अहोभाग्य हो। हजुरको यो अवसरको लागि पहिले त धन्यवाद दिन चाहन्छु। हामीले विगत लगभग 3 वर्षदेखि हामीले यो स्वधर्म टिभी अन्तर्गत जीवनको रहस्य भन्ने शीर्षकमा अन्तर्वार्ता गरिरहेका छौँ र हाम्रो मूल ध्येय भनेको, मूल चाहना भनेको यो जीवनको बारेमा बुझ्नु, स्वधर्मको बारेमा बुझ्नु, जीवनको उद्देश्यको बारेमा र हाम्रो यो पृथ्वीमा भएको आगमनको बारेमा, हाम्रो कारणको बारेमा बुझ्नको निमित्त हामीले प्रश्न गरिरहेका छौँ। तसर्थ स्वधर्मबाट नै विषय प्रवेश गरौँ। वास्तवमा हाम्रो स्वधर्म के हो, त्यहीबाट सुरु गरौँ होला। धन्यवाद। कुनै पनि हाम्रो वैदिक एवं आध्यात्मिक चर्चाको शुभारम्भमा मङ्गलाचरण गर्नुपर्छ। यो हाम्रो शिष्टता हो, सभ्यता हो र पूर्वाचार्यहरूको यो अनुशासन पनि हो। त्यसकारणले म मङ्गलाचरणबाट शुभारम्भ गर्दछु। सर्वप्रथम वैदिक मङ्गलाचरण। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु विर्व्यासेमायि देवायितं जदायु। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयत्स परमां परिभावयामि। भक्तिं प्रयत्स परमां परिभावयामि। सदा शिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अब यहाँले साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सबैभन्दा पहिले त 84 लाख योनि अन्तर्गत 83,79,979 योनि पार गरेर
प्राप्त भएको यो मनन शक्ति सम्पन्न मनुष्य शरीरले बुझ्नुपर्ने कुरा नै स्वधर्म हो। अब यो स्वधर्म शब्द विशेष गरेर दुईटा शब्द मिलेर यो स्वधर्म एउटा संयुक्त शब्द बनेको छ। स्वधर्ममा एउटा स्व शब्द छ र दोस्रो धर्म शब्द छ। स्व शब्दको अर्थ हुन्छ विशेष गरेर आत्मा र आत्मीयजन हुने हुन्छ। स्व शब्दको अर्थ विशेष गरेर आत्मा र आत्मीयजन। हजुर। र यहाँ एउटा सामान्य अर्थ चाहिँ के हो त भन्दा स्वधर्म शब्दको अर्थ भनेको आत्माको धर्म अथवा आत्मीय जनको धर्म अथवा आफ्नो धर्म भन्ने भयो एउटा। अब अर्को चाहिँ स्व शब्दको अर्थ के हुन्छ त बिल्कुल विशुद्ध गरेर आत्मा शब्द स्व शब्दको अर्थ हुन्छ आत्मा। अब त्यसमा अलिकति हामी विशेष गरेर यो स्वधर्म शब्दलाई स्पष्ट रूपमा बुझ्नका लागि थोरै गहिराइमै जानुपर्दछ। त्यसकारणले स्वधर्म शब्दको अर्थ आफ्नो धर्म एउटा अर्थ भयो र अर्को अर्थ चाहिँ आत्माको धर्म अथवा आत्मीयजनको धर्म यो भयो। अब त्यहाँ भयो त भने अर्को चाहिँ के हुन्छ भन्दा स्वधर्म शब्दको अर्थ आत्मा नै धर्म। हेर्नुहोस्, आत्मा नै धर्म। धर्म शब्द दुई भागमा विभक्त छ, एउटा साधन धर्म र एउटा साध्य धर्म। साधन धर्म शब्दको अर्थ के हुन्छ भने ध्रियते अनेन इति धर्म। ध्रियते जसले धारण गर्दछ, सम्पूर्ण सबैले धारण गर्ने जुन कुरा हो त्यसलाई पनि धर्म भनिन्छ। धारण गर्नु भनेको के त भन्दा कर्तव्य दृष्टिले स्वीकार्नु, कर्तव्य दृष्टिले पालन गर्नु। यही कुरालाई हेर्नुहोस् कति मिठो किसिमले लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, कर्म नै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद भने चाहिँ वस्तुतः मनको बत्ती भित्र मेरा हृदयमा मेरा अन्तःकरणमा हमेशा आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। हृदयरूपी आकाशमा धप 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 ज्योति बलिराखेको छ। जुन ज्योतिको सत्ता पाएर आँखाले देख्ने काम गरिराखेको छ, कानले सुन्ने काम गरिराखेको छ, बाणीले बोल्ने काम गरिराखेको छ, मनले सङ्कल्प विकल्प गर्ने काम गरिराखेको छ, बुद्धिले निश्चय गर्ने काम गरिराखेको छ। यति मात्र होइन, हातले लिने दिने काम गरिराखेको छ, खुट्टा हिँड्ने डुल्ने काम खुट्टाले गरिरहेको अवस्था। र यो पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच तत्त्व मिलेर बनेका यो जड शरीरलाई हिँड्ने डुल्ने खेल्ने खाने बोल्ने हाँस्ने एउटा यस किसिमको दिव्यता जसबाट प्राप्त भएको छ, त्यो मनरूपी दियामा धप धप बत्ती बलिरहेको छ। तनको बलि, अब त्यो मनरूपी बत्ती बलिराखेको छ। त्यहाँ के गर्ने त भन्दा अब यहाँ बडो विचारणीय कुरा के राखिदिनु पर्छ, तनको बलि, मनको बत्ती तनको बलि। अब बलि शब्दको अर्थ विशेष गरेर लोकमा त अलिकति हिंसा गर्नु, वध गर्नु भन्ने अर्थमा रूढ भइसकेको छ। तर साँचो बलि शब्दको अर्थ हो उपहार। बलि शब्दको अर्थ हो उपहार, समर्पण। त्यसकारणले यो बत्ती हृदयरूपी आकाशमा अथवा मनरूपी दियामा धप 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 बत्ती बलिरहेको छ भन्ने सम्झेर यो शरीर चाहिँ समर्पण गर। कसलाई समर्पण गर भन्दाखेरि जसले बनेको छ, जसबाट बनेको छ। त्यसकारणले यो शरीर शब्दको अर्थ यहाँ सम्झनुपर्छ। बडो गम्भीर कुरा राख्नुभएको छ कवि लक्ष्मीप्रसाद देवकोटाले। यहाँ शरीर शब्दको लोकमा सामान्यतया
शरीर भनेको त हात खुट्टा नाक कान मुख पेट पाउ बाहु भएको एउटा पिण्ड विशेषलाई शरीर भनिन्छ। तर यसैलाई शरीर, यो शरीर भनेको शरीर शब्दको अर्थ यो मात्रै होइन, यो पनि हो। तर शरीर शब्दको अर्थ हात खुट्टा नाक कान मुख पेट पाउ बाहु भएको एउटा पिण्ड विशेषलाई मात्रै सम्झने हो भने, जस्तै अब खम्बायुमग्नि सलिलम अहिंसा ज्योतिंसि सत्त्वानि दृशो द्रुमादीन् सरित् समुद्रां सहरे शरीरम यत्किंच भूतं प्रणमेदनन्यः। यहाँ के भन्नुभएको छ भन्दा आकाशलाई पनि शरीर भन्नुभएको छ, वायुलाई पनि शरीर भन्नुभएको छ, नदीलाई पनि शरीर भन्नुभएको छ। सम्पूर्ण जति देखिया छ यो सबै शरीर हो। यत्किंच भूतम, जति भएको छ जति देखिएको छ यो सबै शरीर भनेपछि वास्तवमा आकाशको त हात खुट्टा नाक कान मुख पेट पाउ बाहु छैन, तैपनि यहाँ शरीर भन्नुभयो भनेपछि शरीर शब्दको अर्थ त हात खुट्टा नाक कान मुख पेट पाउ भएको पिण्ड विशेष मात्रै त होइन रहेछ। भनेपछि शरीर शब्दको अर्थ खोज्नु पर्यो। शरीर शब्द के हो त्यो भन्दाखेरि शरीर शब्द कसरी बनेको छ, शिर्यते विनश्यति इति शरीरम। शरीर किन भन्यो भने जो नाश हुन्छ त्यो नाश हुने चिज जति सबै के हो, शरीर हो। त्यस कारणले यो नाश हुने चिज, त्यसमध्येमा के हो त, शरीर भनेको नाश हुने चिज पृथ्वी जल तेज वायु आकाश, यी 5 तत्त्व जो छन् यी सबै एक दिन नाश हुन्छन्। नाश हुन्छन् त नाश हुन्छन्, कहाँ नाश हुन्छन्, कहाँ जान्छन् भन्दा जुन पनि कुनै पनि चिज कहाँ जग्गा जान्छ, जहाँबाट आएको त त्यही जान्छ। आयो कहाँबाट भन्नुभयो त यसलाई अब श्रुतिको एउटा अत्यन्तै महत्त्वपूर्ण पोइन्ट लिनुपर्दछ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद्विजिज्ञासस तद्ब्रह्म भनेर। अर्थात् जन्माद्यस्य यतोऽन्वयादितरत सार्थे स्वविज्ञस्वराट् तेने ब्रह्म हृदय आदिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वास्तवमा यो सम्पूर्ण सत्यम परम धीमहि, जो परम जो सत्य हो त्यो परम सत्यबाट नै के भएको छ, यो जन्मादि यो सम्पूर्ण चराचर जगतको जन्म स्थिति र अन्तिममा गएर पनि त्यही लिनुहुन्छ। त्यस कारणले यो श्लोकको पुरै अर्थ गर्ने समय त हामीलाई पुग्दैन अहिले, तर मैले यहाँ यति शब्दको लागि कोट गरिराखेको छु, जसबाट यो उत्पन्न भएको छ, कसबाट, परम सत्यबाट। त्यो स्वधर्म भनेकै त्यही परम सत्यबाट हो। त्यो परम सत्यबाट वास्तवमा जो उत्पन्न भएको, उत्पन्न हुँदाखेरि के हुन्छ त भन्दाखेरि वास्तवमा सबैभन्दा पहिले बसबाट प्रकृति, प्रकृतिबाट महतत्व, महतत्वबाट अहङ्कार, अहङ्कारबाट का 3टा भेद छन्। एउटा सात्विक अहङ्कार छ, एउटा राजस अहङ्कार छ, एउटा तामस अहङ्कार छ। र सात्विक अहङ्कारबाट के हुन्छन्, सम्पूर्ण देवताहरूको सृष्टि हुन्छ। राजस अहङ्कारबाट इन्द्रिय र इन्द्रियका अधिष्ठात्री देवताहरूको सृष्टि हुन्छ। इन्द्रिय र सम्पूर्ण प्राणको, इन्द्रिय र सम्पूर्ण प्राणको सृष्टि हुन्छ राजस अहङ्कारबाट। देवताको सात्विकबाट भयो। र तामस अहङ्कारबाट के हुन्छ, शब्द स्पर्श रूप रस गन्ध यी 5 तन्मात्राहरूको सृष्टि हुन्छ। हो ती 5 तन्मात्राबाट के हुन्छ, पृथ्वी जल तेज वायु आकाश यी 5 महाभूतको सृष्टि हुन्छ। यी 5 महाभूतहरू थोरै थोरै मिलेर अब जस्तो अब कमिलाको शरीर बनाउनु पर्यो भनेदेखि थोरै थोरै पृथ्वी जल तेज वायु आकाश, पृथ्वी पनि थोरै, जल पनि थोरै, तेज पनि थोरै, वायु पनि थोरै, आकाश पनि थोरै। अब त्यहीमा हात्तीको शरीर बनाउनु पर्यो भनेदेखि त्यही मात्रामा अलि धेरै। अब यो ब्रह्माण्ड, पुरै ब्रह्माण्ड तयार गर्दाखेरि समग्र पृथ्वी जल तेज वायु आकाश हो। यसरी सबै मिलाएपछि के हुन्छ भन्दाखेरि पृथ्वी जल तेज वायु आकाश मिलेपछि यो पिण्ड, अनिखेरि त्यहाँ ब्रह्माण्ड बन्दछ। त्यस कारणले अब के हो त भन्दा बलि भन्नुको मतलब के हो भनेदेखि जसबाट यो सृष्टि भएको छ बस वही ईश्वरको हो।
उही परमात्माको हो। यो परमात्माको प्रसाद मैले लिएको हुँ। परमात्माले मलाई केही दिन केही गर्नका लागि, परमात्माले मलाई केही समयका लागि साधनको रूपमा मलाई यो शरीर दिनुभएको हो। यसमा रहेका पृथ्वी मैले बनाएको होइन, जल मैले बनाएको होइन, तेज मैले बनाएको होइन, वायु मैले बनाएको होइन, आकाश मैले बनाएको होइन, अपितु वही परमात्माबाट निर्मित हो। त्यस कारणले तेरा तुझको अर्पण क्या लागे मेरा, यो वास्तविक चाहिँ यो बलियो हो। तेरा तुझको अर्पण क्या लागे मेरा, त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये। त्यसैलाई भगवान् श्रीकृष्णले निमित्त मात्रम भव सभ्य साचिन भन्ने शब्दद्वारा सम्झाउनु भएको छ। त्यस कारणले त म त निमित्त मात्र हुँ। म निमित्त बन्नका लागि भगवानले मलाई यो शरीर रूपी साधन दिनुभएको छ। त्यस कारणले शरीर रूपी साधन मलाई दिनुभएको छ। त्यस कारण यो शरीर वास्तवमा म होइन, यो शरीर म वस्तुतः यो भगवानले मलाई साधनको रूपमा दिनुभएको हो भन्ने सम्झेर मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद। वास्तवमा अब यो भाव राख्यो भने हेर्नुहोस्, प्रसाद शब्दको अर्थ के हो? प्रसन्नता। स्वर्ग शब्दको अर्थ के हो? सुख। सुखभन्दा अन्त कहीँ जानु पर्दैन। यसैलाई हेर्नुहोस्, यसैलाई बडो राम्रो तालमेल मिलाइदिनु भएको छ। र मानव जीवनको रहस्य पनि वास्तवमा खोज्दै जाँदा यही नै हुन्छ। खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। यसको पनि तारतम्य आएर मिल्दछ। सबै सुख खोज्छन्। मानव जीवनको सर्वोत्तम रहस्य भनेको नै के हो त भन्दा सुख हो। सम्पूर्ण मानवले मात्र होइन, आनन्द हो, सुख हो। मानवले मात्र होइन, जीव मात्रले चाहेको विषय हो आनन्द सुख। गुरु, हजुरले यो कवितालाई जोडेर भनिरहनु भएको छ। अलिकति म हजुरलाई के ठ्याक्कै सोध्न मन लागेको भन्दा मलाई, हामीले धेरै साधु सन्तहरूसँग सङ्गत गर्छौँ। धेरैले चाहिँ यो जीवन परमार्थको लागि, परमात्मा प्राप्तिको लागि, आफूलाई चिन्नको लागि भनेर भनिरहँदा त्यो साधनको बारेमा, विशेष गरेर साधना गर्ने बाटाहरूको बारेमा के धेरैजनाले धेरै बाटाहरूको कुरा गर्नुहुन्छ। मूलतः ध्यानको बाटो छ, भक्तिको बाटो छ र एउटा बोधको बाटो छ। त्यो बोधको बाटोमा चाहिँ शङ्करले भन्नुभएको, शङ्कराचार्यजीले भन्नुभएको जुन अद्वैत वेदान्तको बाटो छ, एकातिर भक्तिको बाटो, एकातिर त्यो वेदान्तबाट बोध गर्ने, बुझ्ने मात्रै, बुझेर नै अहम ब्रह्मास्मीको बाटो। त्यो बाटाहरूको बारेमा कुरा गरिरहँदा कहिलेकाहीँ साधकहरूमा दुविधा हुँदो रहेछ। हजुरहरूले अघि नै मङ्गलाचरणमा पनि हजुरले गोविन्दका नामहरू लिनुहुन्छ, कृष्णका नाम लिनुहुन्छ, भक्तिको कुराहरू आउँछ। मङ्गलाचरणमा भक्तिको कुराहरू आए तापनि फेरि अलिकति वेदान्तिक ज्ञान भएका गुरुवरहरूमा कस्तो देखिन्छ भने वेदान्ती गुरुले चाहिँ भक्तिलाई अलिकति चाहिँ यो एकदमै निकृष्टहरूको बाटो हो, अलिकति प्रतिभा शून्यहरूको बाटो हो भनेर भनेको पाइन्छ। भक्तहरूले फेरि यो जतिको चाहिँ सबैभन्दा महत्त्वपूर्ण बाटो, महत् बाटो र सहज बाटो, सजिलो बाटो अन्य कुनै बाटाहरू छैनन् पनि भनिरहनु भएको हुन्छ। बाटाहरूको बारेमा कहिलेकाहीँ दुविधा हुन्छ कि गुरुवर, तसर्थ ठ्याक्कै त्यहाँ जाऊँ भन्ने लाग्यो मलाई। अब बाटो चाहिँ कुन हो, कुन चाहिँ बाटोले पुर्याउँछ? अब म यो कुरालाई थोरै समन्वय गरिराखेको छु। यहाँले भन्नुभएको कुरा ठिक छ। त्यो वस्तुतः त्यो कुरो के हो त भन्दाखेरि यो सम्पूर्ण सबै वास्तवमा तेरा तुझको अर्पण क्या लागे मेरा भन्ने भावनामा पुग्ने। अब त्योमा पुग्नका लागि अब चाहियो के त भन्दाखेरि बाटो चाहियो, मार्ग चाहियो। ती मार्गहरू के त भन्दाखेरि विशेष गरेर यहाँले भन्नुभयो जस्तै वस्तुतः भक्ति मार्ग, कर्म र ज्ञान र ध्यान, योग आदि यस्ता विभिन्न किसिमका मार्गहरू शास्त्रमा बताइएको छ। त्यसमध्ये यदि बुझेको खण्डमा अलि राम्ररी बुझ्ने हो भने निष्काम कर्मयोग, भक्ति योग र ज्ञान योग यी अलग अलग चिज होइनन्। यी के हुन् त भन्दाखेरि एक आपसमा एउटाको अर्को पूरक हो। जस्तै यस विषयमा वस्तुतः जगद्गुरु शङ्कराचार्यले र शङ्कराचार्यले मात्र होइन, हाम्रा पूर्वाचार्य सबैले यो कुरालाई वस्तुतः बुझेको अवस्थामा स्वीकार्नु भएको छ। कर्मणा जायते भक्ति
भक्त्या ज्ञानं विजायते ज्ञानात् विजायते मुक्तिरिति शास्त्रेषु निश्चय। यी अलग अलग बाटा होइनन्, यी एक आपसमा आपसमा परिपूरक हुन्। जस्तै कर्मणा जायते भक्ति। अब सकाम कर्म गर्ने हो भन्दै त त्यो सकाम कर्मको त कुनै सीमा नै छैन। शास्त्रले र सज्जनले कुनै पनि अवस्थामा सकाम कर्म प्रति त्यति प्रेरणा दिनुभएको छैन। सकाम कर्म भनेको त्यो बन्धनको कारण हो र त्यसका साथसाथै त्यो भोलि गएर त्यो अतृप्तिको कारण पनि हो। त्यस कारणले सकाम कर्मलाई चाहिँ किनारा लगाउने प्रयास गर है भन्ने एउटा त्यो क्लोज भइगयो सकामको। कुरो गरौँ, चर्चा गरौँ निष्कामको। त्यस कारणले निष्काम कर्मको परिपाक अवस्था छ नि, निष्काम कर्मको जुन परिपाक अवस्था हो त्यही नै हो भक्ति। कर्मणा जायते भक्ति। त्यसमाले कर्म गर्दै गर्दै गयो। अब आज पनि उठ्छ भगवान, बिहानको भगवान नामोच्चारण गर्ने कर्म गर्छ। भगवानको जप मन्त्र जप गर्नु रूप कर्म गर्दछ, तीर्थ गर्नु रूप कर्म गर्दछ, व्रत गर्नु रूप कर्म गर्दछ भनेदेखि गर्दा गर्दै उसलाई के भाव आउँछ भन्दाखेरि यसलाई बडो स्पष्ट पार्नु भएको छ। भक्त कृष्ण भक्त भगवानका अत्यन्त अनन्य भक्तले मार्गे मार्गे जायते साधु संग संगे संगे श्रूयते कृष्ण कीर्ति कीर्तौ कीर्तौ नस्तदाकार वृत्ति। भगवानको नामोच्चारण गर्नु रूप जुन कर्म र भगवानको जो दर्शन गर्नु रूप जुन कर्म गर्दै गइसकेपछि हमेशा बार बार भगवानको नाम उच्चारण गर्न लाग्छ। त्यही भगवदाकार वृत्ति बन्छ उसको। हमेशा भगवदाकार वृत्ति बन्छ। केबाट वृत्ति बन्यो त्यो भन्दा कर्म गरेको हुनाले। भगवानको नाम उच्चारण गर्नु रूप कर्म, जप गर्नु रूप कर्म, पूजा गर्नु रूप कर्म, तीर्थ गर्नु रूप कर्म, व्रत गर्नु रूप कर्म गरेको हुनाले उसको के भयो? भगवान प्रतिको एउटा तन्मयता भयो। हमेशा ऊ बढ्दा पनि भगवान, हिँड्दा पनि भगवान, खाँदा पनि भगवान, दिँदा पनि भगवान, लिँदा पनि भगवान। ऊ भगवानलाई बाहेक अरू केही नामै उच्चारण गर्दैन, भगवानलाई हमेशा सम्झन्छ। हो, त्यो हमेशा भगवानलाई सम्झनु नै के हो त भन्दा भक्ति हो। हमेशा भगवानलाई सम्झनु, भगवानलाई हमेशा भगवानको स्मृति भइरहनुको छ, त्यसैलाई के भनिन्छ? विशेष गरेर भक्ति। त्यस कारणले त वस्तुतः त्यही नै विशेष गरेर के भयो? भक्ति। अब त्यो भक्ति आज पनि त्यो भक्ति भयो, भोलि पनि भक्ति भयो, पर्सि पनि भक्ति भयो। भक्ति गर्दै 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 जाँदाखेरि उसलाई के हुन्छ? हो, मैले अहिलेसम्म भजेका भगवान, मैले अहिलेसम्म पुकारेका भगवान, ओ मैले शिवको पुकार गरेको थिएँ भने भगवान शिवलोकमा हुनुहुन्छ भन्ने मलाई बोध थियो। भगवान कृष्णको मैले भजन गरिराखेका छु, भगवान कृष्णता गोलोकमा हुनुहुन्छ भन्ने मलाई बोध थियो। भगवान विष्णुको भजन गर्नेले भगवान विष्णुता वैकुण्ठमा हुनुहुन्छ भन्ने मलाई बोध थियो। होइन होइन, मेरै हृदय रूपी आकाशमा मनको सुन्दर सिंहासनमा जगदीशको राज, मेरै मन रूपी सिंहासनमा विराजमान भएर मलाई मेरो आँखालाई देख्ने शक्ति, कानलाई सुन्ने शक्ति, वस्तुतः हातलाई लिने दिने शक्ति दिएर मेरै हृदयमा विराजमान हुनुभएको रहेछ भन्ने जुन ज्ञान भयो। हेर्नुहोस्, हो यो ज्ञानका पछाडि यो ज्ञान, यो बोध, अब यो बोध भयो। अब यहाँ के हो त भन्दाखेरि दुईटा, एउटा भक्ति मार्गकै दृष्टिले अथवा यो अद्वैत दृष्टिले हेर्ने हो भनेदेखि यो भित्र रहेको जुन आत्मा हो, यो आत्मा नै म हुँ अथवा त्यो ब्रह्म नै म हुँ, म नै ब्रह्म हुँ भन्ने बोध अद्वैत दृष्टिले हेर्ने हो भने। अब द्वैत दृष्टिले हेर्ने हो भने बासमती भगवानको अंश, त्यो उहाँ भगवानको म सेवक, भगवानको म उपासक। भगवान उपास्य हुनुहुन्छ, म उपासक हुँ। भगवान सेव्य हुनुहुन्छ, म सेवक हुँ। भगवान वस्तुतः ईश्वर हुनुहुन्छ, स्वयं प्रकाश हुनुहुन्छ, म भगवानद्वारा प्रकाशित परप्रकाश्य छु। हुन त म भगवानकै हुँ, भगवानकै सेवक हुँ, भगवानकै उपासक हुँ, भगवानकै म दास हुँ भन्ने भावले, यसरी दास्य सेव्य सेवक भाव, उपास्य उपासक भावले वस्तुतः बुझ्नु भनेको के हो त भन्दा त्यो द्वैत रूपमा बुझ्नु हो।
जान्नु हो, बुझ्नु भनेको जान्नु हो। अब हेर्नुहोस्, त्यो जान्नका पछाडि हेर्नुहोस् काम केले गरिराखेको छ, त्यो जान्नका पछाडि कर्मले गरिराखेको छ। त्यो पहिले भगवानको पूजा गर्ने, भगवानको भजन गर्ने रूप कर्म नगरेको भए, शास्त्रले जुन जुन कर्म गर्नु भनेको छ, पूर्वाचार्यले जुन जुन कर्म गर्नु भनेको छ, त्यो कर्म नगरेको भए के हुन्थ्यो? उसलाई भक्ति हुने थिएन। भक्ति नभएको भएदेखि के हुने थिएन? यो ज्ञान हुने थिएन। त्यस कारणले यी कर्म भन्नु, भक्ति भन्नु, ज्ञान भन्नु, वस्तुतः यिनीहरू एउटा सिक्काका दुईटा पाटा जस्ता हुन्। यी अलग अलग होइनन्, तर वस्तुतः व्यक्ति सामान्यतया अलिकति शास्त्रको र आफ्ना गुरु परम्पराको र महत्त्वपूर्ण बोध, अलिकति गहिरो बोध नहुँदाखेरि कर्म मार्ग छुट्टै हो, यसले संसारमा लान्छ। भक्ति मार्ग छुट्टै हो, यसले भगवानसम्म पुर्याउँछ। ज्ञान मार्ग छुट्टै हो, यसले ज्ञान आत्मतत्त्व साक्षात्कार गराउँछ, उसले यहीँ मोक्ष गराउँछ। ब्रह्मवेद ब्रह्मैव भवति, अन्तिममा गएर म ब्रह्म हो अहम ब्रह्मास्मीमा पुर्याउँछ। त्यसमा अहम ब्रह्मास्मीमा पुर्याउने ज्ञान मार्ग हो, भगवत धाममा पुर्याउने भक्ति मार्ग हो, अब संसारमा घुमाउने कर्म मार्ग हो भन्ने आदि इत्यादि कुराहरू विवेचन गरेको पाइन्छ। तर यी कुराहरू बुझेको खण्डमा, बुझेर हामीहरूले यो सन्देश दिनुपर्छ त्यो भक्तहरूलाई, हामीहरूले यो वस्तुतः शास्त्रको सही मर्म, सही गन्तव्य र सही रहस्य कुराहरू हामीहरूले बताउनुपर्छ। त्यस कारणले कर्म, भक्ति र ज्ञान भनेका के हुन् त भन्दा यी एक आपसमा साध्य साधन परिपोषक हुन्। त्यसमाले कर्मद्वारा के हुन्छ, म फेरि दोहोऱ्याउँछु, यो पद्य अति मिठो छ। कर्मणा जायते भक्ति, भक्त्या ज्ञानं विजायते, ज्ञानाद् विजायते मुक्ति, रीतिशास्त्रेषु निश्चयः। कर्मद्वारा भक्ति हुन्छ, भक्तिद्वारा ज्ञान हुन्छ, त्यो ज्ञानद्वारा के हुन्छ? मोक्ष हुन्छ भन्ने कुरा, इति यो कुरा चाहिँ शास्त्रेषु, शास्त्रहरूमा चाहिँ निश्चय गरेको कुरा छ है। सम्पूर्ण शास्त्रमा निश्चय गरेको कुरा छ भनेर जसरी शास्त्रकारले बताउनु भयो, यो कुरालाई हामीहरूले साह्रै मनन गर्नुपर्दछ। अब त्यसमा म अघि यहाँ भन्दै थिएँ, भन्दाखेरि जब म भगवानको अंश हुँ, म भगवानको सेवक हुँ, म भगवानको दास हुँ भन्ने, म भगवानको उपासक हुँ, उपास्य भगवान हुनुहुन्छ भनेर उपास्य र उपासकमा, सेवक र सेव्यमा यसरी अलग सम्झनु, यो चाहिँ के हो त भन्दा द्वैत उपासना हो। द्वैत उपासना ठ्याक्कै भन्दाखेरि चाहिँ गुरु हजुरले शङ्कराचार्यजीको कति राम्रो विग्रह फोटो नै ब्याकग्राउन्डमा लगाउनु भएको छ। हजुरले भागवतम पनि कथाहरू गरेको मैले देखेको छु। एकातिर भागवतमका भक्तिका कथाहरू पनि, श्रीमद् भागवतमका लामा लामा मिठा भगवानका कृष्णका चरित्रहरू पनि बताउनु भएको छ, शङ्करलाई पनि बुझ्नु भएको छ। हजुरले आफ्नो जीवनमा चाहिँ आफ्नो मार्गको रूपमा चाहिँ कुन बाटोलाई समात्नु भएको हो? होइन, यो मैले अघि नै भने, यी बाटा मार्ग यी अलग अलग होइनन्। मैले अझै यसलाई म स्पष्ट गर्छु होइन, एउटा कुरा यो भयो, स्पष्ट भयो। त्यसमध्ये हजुरले समात्नु भएको यात्रा, अब मेरो मुख्य यात्रा, मेरो लक्ष्य त के हो त भन्दाखेरि, म अद्वैत वेदान्तको एउटा साधक, अद्वैत वेदान्तको एउटा उपासक र अद्वैत वेदान्तको म एउटा विद्यार्थी भएको हुनाले मेरो चरम परम लक्ष्यता शास्त्रको जुन मर्म हो, शास्त्रको जुन लक्ष्य हो, शास्त्रले जुन प्रतिपादन गर्न खोजेको छ अद्वैत परम्परालाई, वास्तव अद्वैत परम्परालाई नि म वस्तुतः लक्ष्य गरेर त्यही अद्वैत परम्पराको नै, अद्वैत वेदान्तको नै प्रचार प्रसारमा म लागेको छु र वस्तुतः सिद्धान्त मेरो त्यही नै हो। यहाँले मेरो सिद्धान्तको कुरा अनि भगवानले अब हजुरले भागवतम पनि गरिरहनु भएको छ। अब भागवतममा जुन हामी कृष्ण चरित्रका कुराहरू सुन्छौँ, भगवान कृष्णका कथाहरू सुन्छौँ र फेरि गीतामा आएर जब भगवानले चाहिँ मेरो भजन गर, मेरो शरणमा आऊ होइन, मैले नै तिमीलाई पार लैजान सक्छु, मामेकम शरणम व्रज भनेर भन्नुभएको छ। त्यो कुरालाई चाहिँ फेरि कसरी हेर्नुहुन्छ? अब यसो हो, एकदम धन्यवाद यो प्रश्नका लागि। धेरै महत्त्वपूर्ण कुरा यहाँले भयो। जस्तै अब कृष्ण होइन, कृष्णलाई लिउँ। अब कृष्णको परिभाषा गर्दा हेर्नुहोस्, अब हामीहरूले के विचार गरिराखेका छौँ भन्दा कृष्ण शब्दको मुख्य परिभाषा, कृष्ण शब्दको वस्तुतः सही परिचय हामीहरूले श्रीमद् भागवत महापुराणको महात्म्यको मङ्गलाचरणमै हामीहरूले पाउँदछौँ। के छ त्यहाँ? सच्चिदानन्द रूपाय विश्वतपत्यादि हेतवे
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बस भगवान श्रीकृष्णका तीनटा रूप छन्। हेर्नुहोस्, तीन रूप छन् भगवान कृष्ण। एउटा सच्चिदानन्द रूप कृष्ण, जसको रूप कस्तो छ? सत चित आनन्द रूप हो। अब अर्को रूप त्यही श्लोकले भनेको कुरा अर्को के छ? विश्वोत्पत्त्यादि हेतवे, यो विश्वको उत्पत्ति स्थिति र प्रलयको कारण होइन, उत्पत्ति स्थिति र प्रलयको कारण एउटा। अर्को तापत्रय विनाशाय, एउटा तापत्रय विनाशक कृष्ण। तापत्रय आध्यात्मिक आदिदैविक आदिभौतिक त्रिविध तापलाई नाश गर्ने कृष्ण, यो श्लोकले भनेको कुरा। त्यसमा के त भन्दा अब भगवान कृष्णको स्वरूप तीनटा भयो। एउटा तापत्रय विनाशक, एउटा विश्वोत्पत्त्यादि हेतु रूप कृष्ण, एउटा सच्चिदानन्द रूप कृष्ण हो। त्यस कारणले भगवान कृष्णलाई कसरी बुझ्नु पर्यो? तीन, एउटा तीन स्वरूप। एउटा सगुण साकार रूप कृष्ण, हेर्नुहोस्, सगुण साकार रूप कृष्ण, सगुण साकार, जसलाई हामीहरू स्तुति गर्छौँ। वंशी विभूषित करा नवनीरदावात् पीताम्बरादरुण बिम्ब फलाधरोष्टात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। एक यो सगुण साकार रूप कृष्णको रूप भयो। अब त्यहाँदेखि पर उही कृष्णको अर्को रूप छ सगुण निराकार। भगवान कृष्णको सगुण निराकार रूप कृष्ण हुनुहुन्छ। सगुण निराकार रूप भनेको चाहिँ कुन हो भन्दाखेरि गुण चाहिँ छ, सत्वगुण रजोगुण तमोगुण तीनटा गुण छन्। गुणलाई आश्रय लिनुभएको छ, तर आकार भन्नुको मतलब के त? हात खुट्टा नाक कान मुख पेट पाउ छैन, पेट पाउ बाउ छैन। त्यसलाई के भनिएको छ? वस्तुतः अपाणिपादो जवनो ग्रहीता पश्यत्य चक्षुष शृणोत्य कर्ण। अब जुन एउटा कृष्णको हुन्छ, आँखा छैनन् सबै देख्नुहुन्छ, कान छैन सबै सुन्नुहुन्छ, हात छैन सम्पूर्ण कुरालाई ग्रहण गर्नुहुन्छ, पाउ छैन बस सबैतिर पुग्नुहुन्छ। त्यस्ता कृष्ण हुनुहुन्छ। त्यो कृष्णको नाम के हो? सगुण निराकार। हेर्नु, सगुण निराकार कृष्ण। अब सगुण निराकार कृष्णलाई हामीहरूले कुन रूपमा बुझ्नुपर्छ? कुन रूपमा हामीहरूले सही रूपमा हामीहरूले त्यो नाम लिन्छौँ भन्दा त्यो ईश्वर भन्छौँ नि। ईश्वर, ईश्वर भनेको सगुण निराकार नाम हो। नारायण भनेको सगुण निराकारको नाम हो। सदाशिव भनेको सगुण निराकारको नाम हो। र त्यसका कारण ब्रह्म भनेको सगुण निराकारको नाम हो। माया सबलित ब्रह्म भन्नु सगुण निराकारको नाम हो। सोपाधिक ब्रह्म भन्नु सगुण निराकारको नाम हो। हेर्नुहोस्, अब हामीहरूले अलिकति विवेचना गर्दैनौँ, त्यसमा अलिकति यही श्लोकको अर्थ गरिरहेको छु म, बाहिर होइन, भागवतकै। हेर्नुहोस्, अब त्यसमा त्यो के त भन्दा हो एउटा सगुण निराकार रूप। अब त्यसलाई हामीहरूले ध्यान गर्दा त्यहाँ सम्झँदा चाहिँ कसरी सम्झने? अब सगुण साकारलाई चाहिँ के त भन्दाखेरि है, हातमा मुरली लिनु भएको छ, मयूर पङ्ख धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको छ, मुसु मुसु हाँस्नु भएको छ, निलो निलो वर्ण छ, आहा दर्शनीय रूप। त्यो चाहिँ सगुण साकार भयो भने सगुण निराकारलाई चाहिँ के त? ज्योति रूप। आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा, हृदयरूपी आकाशमा रहेर सम्पूर्ण त्यो ज्योति रूपले हेर्नुहोस्, हात खुट्टा नाक कान मुख पेट पाउ छैन, तर ज्योति रूपले विराजमान भएर अघि मैले निवेदन गरे जस्तै मनको बत्ती मनरूपी दियामा धप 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 बलेर यो व्यष्टि रूपमा यो शरीरभित्र रहेर सम्पूर्ण शरीरका अवयवहरूलाई प्रकाशित गर्ने। हेर्नुहोस्, शरीर अवयवलाई प्रकाशित गर्ने र समष्टि रूपमा हो भने जुन तत्त्वले सूर्यलाई प्रकाश गरिएको छ, चन्द्रमालाई प्रकाश गरिएको छ, तारामण्डललाई प्रकाश गरिएको छ, अग्निलाई प्रकाश गरिएको छ। हेर्नुहोस्, हो यो तत्त्व कुन तत्त्व हो भन्दाखेरि त्यो भगवान श्रीकृष्णकै सगुण निराकार तत्त्व हो। हेर्नुहोस्, सगुण निराकार तत्त्व, त्यसमा त्यो ज्योति रूप छ, त्यो प्रकाश रूप छ, त्यो प्रकाश घन छ, सगुण निराकार। अब अर्को तत्त्व छ, अर्को रूप छ भगवान श्रीकृष्णको सच्चिदानन्द रूप भन्नुको मतलब त्यो बोध रूप छ। त्यो चाहिँ बोध रूप। कृष्ण रहस्योपनिषद हेर्नुपर्छ, त्यसमा के भनिएको छ? कृषिर्भूवाचक शब्द णश्च निर्वृत्तिवाचक तयोरैक्यं परम ब्रह्म कृष्ण इत्यभिधीयते। हेर्नुहोस्, त्यसमा कृष्ण शब्द कृषि कृष्ण भन्दा यहाँ के छ? कृष
अनि उता ण त्यसमा कृष शब्दको अर्थ के भयो भू सत्ता सत ण शब्दको अर्थ के हो निर्वृत्ति निर्वृत्ति भनेको आनन्द हेर्नुहोस् त्यो सत्तालाई र सतलाई र आनन्दलाई जसले जानो हेर्नु सत भनेको कहिले नाश नहुने अविनाशी अनन्त सतको त्रिकाला बाध्यत्वम सत्यत्वम भनिहाल्छ तिनै कालमा जसको बाध हुँदैन तिनै कालमा जसको मिथ्यात्व निश्चय हुँदैन तिनै कालमा जसको अभाव हुँदैन तिनै अवस्थामा जसको अभाव हुँदैन त्यो सत हो कि होइन सत आनन्द भनेको बास त्योभन्दा माथि अर्को आनन्दै छैन सुख सुख स्वरूप मैले अघि पनि निवेदन गरेँ खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ आफू मिटाई अरूलाई दिनु जहाँ छ भनेर भने जस्तै वस्तु त्यो सुख आनन्द कहाँ छ आफ्नै हृदयमा छ आफू रूपले छ हो भन्नुको मतलब हो त्यो सतलाई र आनन्दलाई जसले जानिराखेका छन् बुझिराखेका छन् थाहा पाइराखेका छन् भित्र सतलाई थाहा पाउनु पर्यो आनन्दलाई थाहा पाउनु पर्यो परेन हो त्यो थाहा स्वरूप चाहिँ के हो त भन्दा भगवान् कृष्णको निर्गुण निराकार स्वरूप हेर्नुहोस् त्यो थाहा स्वरूप बोध स्वरूप त्यसमाले सत चित आनन्द त्यो सत र आनन्दको बीचमा के छ चित छ चित भनेको बोध स्वरूप हो ज्ञान स्वरूप हो त्यो ज्ञान स्वरूप हो त्यो बोध स्वरूप हो त्यो बोध स्वरूप चाहिँ के हो त भन्दा भगवान् श्रीकृष्णको वास्तविक स्वरूप हो हेर्नुहोस् अब यहाँ यो कुरालाई कसरी समन्वय गरिन्छ भन्दाखेरि भगवान् श्रीकृष्णले आफ्ना अनन्य शिष्य उद्धव अब एकादश स्कन्धमा सबै अब यहाँ सबै सम्पूर्ण सबै कुराको अब उहाँले परिपाटी मिलाउनु भयो अब पृथ्वीको भार त मैले हरण गरिसकेँ पृथ्वीको भार हरण भइसक्यो अब भन्ने कुरो हो अब यहाँ पृथ्वीको भारको रूपमा अरू केही बाँकी छ कि भनेर यसो आफ्नै कुलपट्टि हेर्दाखेरि त भगवान् कृष्णले थाहा पाउनुभयो यद यादवम कुलमहो अभिषयमास्ते मैले त उता हेरेर अब पृथ्वीको भार हरण गरेँ भनेर कंस जस्ता दुशासन जस्ता यसरी जरासन्ध जस्ता कालयवन जस्ता यिनीहरूलाई मैले उद्धार गरेँ भन्दैमा पृथ्वीको भार त उद्धार हरण भएको रहेन रहेछ मेरै कुलमा पृथ्वीका भार त यहाँ 101 रहेछन् भनेर बस आफ्नो कुललाई पनि सम्हार गर्ने भूमिका निर्वाह बनाउनु भयो भूमिका तयार गरिसकेपछि अनि सबै कुरा भयो उद्धवले थाहा पाउनुभयो हे कृष्ण तपाईँ यो पृथ्वी तललाई छाडेर अब तपाईँ आफ्नो धाममा जाँदै हुनुहुँदो रहेछ तपाईँ आफ्नो धाममा जाँदै हुनुहुन्छ भनेदेखि वास्तवमा हे कृष्ण म तपाईँलाई छोडेर एक आधा मिनेट पनि म बस्न सक्दिनँ यहाँ बस्दिनँ क्षणार्धमपि केशव आधा क्षण पनि म नाम समुत्सय नाथ क्षणार्धम अपि केशव आधा क्षण पनि म तपाईँलाई नछोडेर म बस्न सक्दिनँ भन्दाखेरि अनि भगवान् कृष्णले त्यहाँ भन्नुभयो हे उद्धव तिमीले मलाई यही रूप मेरो वास्तविक स्वरूप सम्झिएर यदि तिमीले मलाई अहिलेसम्म बुझेका छौ थाहा पाएका छौ भने मलाई तिमीलाई मैले सँगै पछाडि रोर्याएर लानु त परै जाओस् त्यो त मैले तिमीलाई छातीमै टाँसेँ भने पनि तिमी मभन्दा 5 कोस टाढा रहन्छौ त्यस अवस्थामा पनि हेर्नुहोस् म भन्दा तिमी 5 कोस टाढा रहन्छौ मैले तिमीलाई छातीमा टाँसेरै राखेँ भने पनि त्यसकारणले यदिदम मनसा वाचा चक्षुर्भ्याम श्रवणादिवि नश्वरम गृह्यमाणम च विद्धिमाया मनोमयम त्यसको उहाँले के हो त भन्दाखेरि 5 कोस टाढा रहनुहुन्छ भन्नुको मतलब के हो बडो रहस्यमय कुरा छ 5 कोस भनेको अब त्यो 5 फर्ल्याङ भनेर भौतिक कोष जस्तो होइन त्यो के छ त भन्दा यो हाम्रा शरीरमा 5 वटा अन्नमय कोष प्राणमय कोष मनोमय कोष विज्ञानमय कोष र आनन्दमय कोष 5 कोष छ हजुर यो 5 कोषलाई कवि शिरोमणि लेखनाथ पौड्यालजीले यति मिठोसँग स्पष्ट प्रतिपादन गरिदिनु भएको छ त्यसलाई हामी हेर्दैनौँ अध्ययन गर्दैनौँ त्यो अलग कुरा हो हे वस्तुतः मुमुक्षुजनहरूसँग विशेष अनुरोध गरिराखेको छु म वास्तवमा त्यो शब्द त्यो के हो त भन्दाखेरि यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो
त्यो बोक्राभित्र अर्को अलिकति मसिनो प्राण दोस्रो छ बोक्रो तेस्रो त्यसभित्र अर्को मन अझ उसको भित्र आनन्द बोक्रो बोक्राको तुच्छ धोक्रो लिकन म भने बोल्छको भित्र खोक्रो। हेर्नुहोस् यो धोक्रा एवं खोक्रा शरीरभित्र म भनेर जो 24 घण्टा स्फुरण भइराखेको छ वास्तवमा त्यो म भन्ने वस्तु हो यो 5 वटा बोक्रा भित्र छ भनेर लेखनाथ पौड्यालजीले जसरी महत्त्वपूर्ण श्रवणीय पद्यको माध्यमबाट हामीहरूलाई अलिकति सुसूचित गर्नुभयो ठीक त्यस्तै हेर तिमीले वास्तवमा यो म हुँ भनेर तिमीले आफूलाई पनि यही शरीरलाई नि आफू सम्झिएका छौ भने यो गलत सर्वथा गलत हो। तिमी आफू होइनौ, यो शरीर तिमी होइनौ। शरीरभित्र रहेको जुन आत्मा हो दिव्य आत्मा हो त्यो आत्मा नै तिमी हौ। जो तिमी भित्र रहेको जुन आत्मा हो त्यही नै म हुँ भनेपछि तिमी र ममा के फरक छ? तिमी नै म नै तिमी। अनि अन्तिममा राजा परीक्षितले पनि त त्यही त भन्नुभयो अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भनेर। अब यहाँ त्यही कारणले के त भन्दा तिमीलाई मैले छातीमै टाँसेर राखेँ भने पनि तिमी म भन्दा हे बुद्ध मसँग त्यतिखेर पनि 5 कोस टाढा रहनेछौ। त्यसकारणले मेरो पनि वास्तविक स्वरूपलाई तिमी बुझ र तिमी पनि आफ्नो वास्तविक स्वरूपलाई बुझ। मेरो वास्तविक स्वरूपलाई र मेरो स्वरूप र तिम्रो स्वरूपमा कुनै फरक छैन भनेर 11 स्कन्धमा यसरी त्यो कुराको समन्वय गर्नुभयो। त्यसकारण अब यहाँले भन्नुभयो अब तपाईँ त वास्तवमा विशेष गरेर शङ्कराचार्य परम्पराको अद्वैत वेदान्तको अद्वैत दर्शनको अनुयायी भएर अहम ब्रह्मास्मि भनेर एकपटक त एउटा सिद्धान्त तपाईँ म ब्रह्म हुँ भन्ने सिद्धान्त बनाउनुहुन्छ र यता चाहिँ तपाईँ के त भन्दा श्रीमद् भागवत महापुराणको व्याख्या गर्दै हिँड्नुहुन्छ, श्रीमद् भागवत महापुराणको सदुपदेश गर्दै हुनुहुन्छ, श्रीमद् भागवत महापुराणको अनुभव गर्दै हिँड्नुहुन्छ र यही कुरा यो सन्देश तपाईँ सबैतिर सन्देश प्रवाह गर्दै हिँड्नुहुन्छ भने यसको समन्वय कसरी भन्दाखेरि वास्तवमा म श्रीमद् भागवत महापुराणले प्रतिपादन गरेका भगवान श्रीकृष्णलाई यसरी हेर्छु। हेर्नुहोस् अब यसरी हेर्दा हेर्नुहोस् यसरी हेर्दा मैले हेर्ने मात्र होइन साँचो भन्ने हो भने श्रीमद् भागवत महापुराणको तात्पर्य नै यही हो। श्रीमद् भागवत महापुराणको उद्देश्य नै हो यो मनुष्य जीवनको लक्ष्य उद्देश्य पनि यही नै हो बाबा। वस्तुतः भगवानलाई हरेकलाई शिव मान्नेले केवल शिवको त्यो देखिएको रूपलाई मात्र शिव मान्ने होइन। शिवका 3टा रूप छन्। एउटा कुन? एउटा सगुण साकार, म फेरि दोहोऱ्याउँदैछु, दोस्रो सगुण निराकार, तेस्रो निर्गुण निराकार। अब यो सगुण साकार सगुण निराकार र निर्गुण निराकार केवल भगवानमा मात्र हुने हो त होइन, हरेकमा त्यो 3टा रूप छ। जस्तै एउटा चकलेटलाई लिउँ, हेर्नुहोस् त्यहाँ चकलेटमा पनि के छ? निर्गुण निराकार चकलेट, सगुण निराकार चकलेट र सगुण साकार चकलेट छ। हेर्नुहोस् त्यो निर्गुण निराकार चकलेट भनेको के हो? त्यो मिठो। त्यो चकलेटका लागि चकलेट खाएको थियो, चकलेटका लागि चकलेट खाएको होइन नि। त्यो के का लागि खाएको? त्यो मिठोको लागि खाएको। हेर्नुहोस् त्यो मिठो के त? आँखाले देखिन्छ, कानले सुनिन्छ, बाणीले बोलिन्छ, मिठो त भनिन्छ तर त्यो मिठो त्यो साँचो मिठो व्यक्त हुँदैन। त्यो जुन प्राप्त भएको छ मिठो त्यो मिठो त के गर्नुपर्छ? खानै पर्छ अनि मात्र थाहा हुन्छ। जिब्राको र त्यसको स्पर्श हुनुपर्छ अनि हो त्यो मिठो चाहिँ के हो? निर्गुण निराकार रूप हो। हेर्नुहोस् त्यो मिठो नै के भयो? लिक्विड भयो। त्यो के हो? लिक्विड भयो नि। त्यो चकलेट बन्नुभन्दा पहिले बिचमा एउटा लिक्विड बन्यो हो। त्यो लिक्विड के हो? सगुण निराकार हो। त्यो लिक्विडलाई नि अलिकति ठोस बनाएर के गरिरहेछ? साना साना पार्ट साना साना पिस बनाएर अनि कागजभित्र लागेर ठप्प राखेको छ। हेर्नुहोस् त्यसमा के छ? चकलेटमा के छ? सगुण निराकार सगुण साकार रूप, सगुण निराकार रूप र निर्गुण निराकार रूप छ। अब यसै गरेर पेडा भनौँ। हेर्नुहोस् पेडा म यसमा साह्रै म अनुग्रहित छु। ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गिरीसँग हामीहरूले बार यो अध्ययन गरेको हो र त्यसै गरेर मलाई पहिले व्याकरण पढाउने र पछि पनि जीवनको अन्त्यसम्म पनि प्रेरणा प्रदान गरिरहनुहुने ब्रह्मलीन पण्डित टेकनाथ गौतम गुरु हुनुहुन्थ्यो। मेरा यी अत्यन्तै महत्त्वपूर्ण
मलाई यो रूपमा ल्याउने मेरा यी गुरुहरूको ठुलो महत्त्वपूर्ण छ। उता टेकनाथ गौतम ब्रह्मलीन हुनु भइसक्नुभयो, अहिले डाक्टर स्वामी रामानन्द गिरिजी महाराज ब्रह्मलीन हुनुभयो, तापनि उहाँका शब्द म सम्झन्छु, बाबा तिमीहरूले कति चक्लेट खायो होला, कति पेडा खायो होला, कमसेकम त्यो पेडालाई बुझ न। त्यो पेडालाई बुझ्यौ भनेदेखि भगवान्लाई बुझ्न सक्छौ तिमीहरूले। त्यो पेडालाई बुझ्यौ भने ब्रह्मलाई बुझ्न सक्छौ तिमीहरूले। त्यो पेडालाई बुझ्यौ भनेदेखि त्यो आफ्नो जीवनलाई बुझ्न सक्छौ। त्यो पेडालाई बुझ्यौ भनेदेखि मानव जीवनको रहस्य, मानव जीवनको उद्देश्य बुझ्न सजिलो हुन्छ भने जस्तै हेर्नुहोस्, त्यो पेडामा के छ, त्यो मिठो छ नि, त्यो मिठो, त्यो दुधभित्र छिपेर रहेको मिठो, त्यो मिठो के भयो, दुधको रूपमा देखा पर्यो। त्यो मिठोदेखि लिएर दुधसम्मलाई हामी के सम्झौँ, निर्गुण निराकार सम्झौँ। अब त्यही दुधलाई राम्ररी पकाएर अलिकति अलिक लिक्विड बनाएपछि के भयो, त्यो कुराउनी भयो, खवा भयो, कुराउनी भयो। अब त्यही कुराउनीलाई साना साना डल्ला बनाएर अनि एउटा कुनै रूप दिने, कुनै एउटा अलिकति रङ मिलाइदिने भने रातो पेडा, सेतो पेडा, बुट्टे पेडा, अब त्यसैलाई अलिकति आकृति दिने भने बर्फी आदि भयो, हो कि होइन? हो, त्यहाँ हेर्नुहोस्, त्यो बुझ्ने कुरा त्यहाँ छ क्या। सबैभन्दा ठुलो कुरा पेडा पेडा भनेर हातमा लिएर पेडा मक्ख पर्ने होइन। त्यो पेडाभित्र के छ त? हो, त्यो पेडाभित्र भएको मिठो कहाँबाट आयो? त्यो निर्गुण निराकार हो। त्यसमा निर्गुण निराकार नै के भयो? सगुण निराकार भयो। सगुण निराकार नै के हो? सगुण साकार भयो। त्यस कारणले पेडा भनेको के हो त भन्दाखेरि वास्तवमा त्यो मिठोको रूपान्तरण हो, वस्तुन्तरण होइन। फेरि यो बाडो म एउटा शब्द बडो म प्रयोग गरिराखेको छु, पेडा र मिठोको के हो? वस्तुन्तरण होइन, अलग वस्तु होइन पेडा र मिठो। तर पेडा, चक्लेट र मिठो त्यो अलग वस्तु होइन, वस्तुन्तरण भएको छैन, यहाँ केवल रूपान्तरण भएको छ। त्यो मिठो लिक्विडमा रूपान्तरित भयो, त्यो मिठो के भयो? पेडामा रूपान्तरित भयो। जसरी ठिक त्यसरी नै त्यो निर्गुण निराकार जो बोध सत्ता छ नि, जीवनलाई अन्तिम बिन्दुमा पुर्याएका महापुरुषहरूले हमेसा अनुभव गर्ने कुरा के हो? बोध सत्तामा बसेर म आत्मा, त्यो आत्मा, वरपर सबै आत्मा महिमा, न मेरो तेरो यो भगत मनको मोह महिमा, न आगो मेरो जल पवन आकाश धरती, उनैको सारा यो म पनि उसकै विश्व नियति। सच्चिदानन्द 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 ओ सच्चिदानन्द सच्चिदानन्द सच्चिदानन्द। यो अनुभूति हो वास्तवमा मानव जीवनको चरम लक्ष्य, चरम फल, चरम उपलब्धि हो। यो चरम उपलब्धि ठ्याक्कै सामने भएको अवस्था हो। यो वास्तवमा तद्रुप भएको अवस्था हो यो। त्यस कारणले त्यो तद्रुपमा हुनका लागि हेर्नुहोस्, यो वास्तवमा अब यहाँ समक्ष म एउटा शब्द निवेदन गर्न गइराखेको छु। केवल सम्प्रदायमा मात्र सीमित हुँदा त्यो स्थितिमा पुग्न सकिँदैन। हेर्नुहोस्, सम्प्रदायमा द्वैत सम्प्रदाय होस्, अद्वैत सम्प्रदाय होस्, विशिष्टाद्वैत सम्प्रदाय होस्, यो द्वैत सम्प्रदायले के गर्छ त भन्दा त्यो सगुण साकार भन्दा अगाडि बढ्न दिँदैन। यो कटु सत्य कुरा हो, यो हामीले स्वीकार्नु पर्दछ। सगुण साकार, अब शिव मान्नेले वास शिव, कृष्ण मान्नेले वास कृष्ण सगुण साकार, विष्णु मान्नेले वास सगुण विष्णु सगुण शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं भनेर
बस यसरी नै के बस त्यहाँ सगुण साकार रूपी जो आवरण हो, सगुण साकार रूपी जुन एउटा वृत्त हो, त्यो वृत्त भेदन गर्ने त्यहाँ चेष्टा हुँदैन सम्प्रदायमा। हेर्नुहोस्, त्यस हुनाले शास्त्रले भनेकै छ भन्दा अद्वैतम केचिदिच्छन्ति द्वैतमिच्छन्ति केचन न विदन्ति परम तत्त्वम द्वैताद्वैत विवर्जितम। त्यस हुनाले त्यो परम चरम लक्ष्यता के छ भन्दा द्वैत अद्वैत भन्दा पनि माथि केवल बोध सत्ता छ। त्यो बोध सत्ता नै कृष्णको रूपमा अगाडि आएको छ, त्यो बोध सत्ता नै शिवको रूपमा अगाडि आएको छ, त्यो बोध सत्ता नै विष्णुको रूपमा तपाईँ हाम्रो अगाडि आएको छ, त्यो बोध सत्ता नै जगदम्बा जगज्जननी भगवती माता जगज्जननीको रूपमा अगाडि आएको छ। त्यसकारणले तपाईँ हामीहरूले विशेष गरेर साह्रै विचार गर्नुपर्ने कुरा के त भन्दा बास भगवान शिवलाई सगुण साकार रूपको आराध्य देव मानेर आराधना गर्ने, उपासना गर्ने, तर त्यतिखेरै भगवान शिवको ध्यान गरिरहेको अवस्थामा, शिवको पूजा गरिरहेकै अवस्थामा, शिवको जप गरिरहेकै अवस्थामा, शिवको कीर्तन गरिरहेकै अवस्थामा यो तीनटा दृष्टि हाम्रो हुनुपर्छ। सगुण साकार स्वरूप शिव, सगुण निराकार रूप स्वरूप शिव, निर्गुण निराकार स्वरूप शिव। सगुण साकार स्वरूप कृष्ण, सगुण निराकार स्वरूप कृष्ण, निर्गुण निराकार स्वरूप कृष्ण। सगुण साकार स्वरूप विष्णु, सगुण निराकार स्वरूप विष्णु, निर्गुण निराकार स्वरूप विष्णु। भेद कहाँ छ त भन्दा केवल सगुण साकार रूपमा मात्र भेद छ। त्यो भेद किन भयो त भन्दाखेरि काम अनुसारको नाम अलग अलग लिनु परेको हुनाले भिन्न भिन्न जस्तो भएको मात्र हो, तर वास्तवमा भिन्न होइन। जसरी उही खुवाले बनेको बर्फी हेर्दाखेरि अलिक फरक छ, तर तत्त्व उही कुराउनी छ। अब त्यो पेडा हेर्दा अलिक फरक छ, तर तत्त्व उही कुराउनी छ। त्यसकारण सबैभन्दा विचारणीय र मननीय चिन्तनीय यहाँले एउटा बडो महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो। वास्तवमा अद्वैत वेदान्तको विद्यार्थी भएर अद्वैत वेदान्तको आदर्श बोकेर कसरी भागवतको व्याख्या, अद्वैत वेदान्तसँग व्याख्या भागवतको कसरी समन्वय हुन सक्छ भन्दा हो यो दृष्टिले समन्वय हुन्छ। र वास्तवमा कैवल्यैक प्रयोजन, भागवतको उद्देश्य प्रयोजन के हो त भन्दा अन्तिममा गएर कैवल्यैक प्रयोजनम, कैवल्य मोक्ष पद नै वास्तवमा श्रीमद् भागवत महापुराणको प्रयोजन हो। यसरी समन्वय हुन्छ। बहुत मिठो कुरा गर्नुभयो गुरुवर। हजुरले यो भनिरहँदा सम्प्रदाय, हामी कुनै पनि सम्प्रदायसँग आबद्ध छैनौँ र सम्प्रदायको विरोध पनि गरिरहेका छैनौँ र त्यसको सपोर्टमा नि कुरा गरिरहेका छैनौँ, विशुद्ध आध्यात्मिक कुरा गरिरहेका छौँ। तथापि विभिन्न सम्प्रदायहरूले गरेको कर्मलाई हेर्दाखेरि चाहिँ कस्तो चाहिँ देखिन्छ भन्दा जो स्वतन्त्र भएर साधना गरिरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू कहिलेकाहीँ यात्रामा हिँड्दा एक्लो देखिनुहुन्छ र सम्प्रदायमा बाँधिएकाहरू एउटा खालको सुरक्षित घेराभित्र हुन्छन्। उनीहरूलाई कमसेकम एउटा सामाजिक रूपमा उनीहरू चाहिँ एउटा सुरक्षित जस्तो अनुभव गरिरहेका हुन्छन् र उनीहरूलाई विभिन्न दुःख सुखमा सबै कुराहरूमा त्यो एउटा सम्प्रदायभित्र अनुबन्धित भएको कारणले त्यसले सहयोग पनि गरिरहेको हुँदो रहेछ। र कहिलेकाहीँ धर्मबाट विचलित हुनबाट त्यो सम्प्रदायले त्यो एउटा ढाडस दिएर छेकबार जस्तो गरेर उनीहरूलाई रक्षा पनि गरिरहेको हुँदो रहेछ। त्यो हेर्दा सम्प्रदायले बडा धर्मको रक्षा गरेको, हाम्रो सनातनीय परम्परालाई जुनै रूपमा भए पनि, चाहे गणपत्य हो, चाहे वैष्णव हो, चाहे शैव होस्, विभिन्न परम्परा जे भए जुनै नाममा भए पनि कमसेकम उनीहरू सुरक्षित भएर बसेको देखियो। स्वतन्त्र भएर बसेकाहरू कहिलेकाहीँ चाहिँ विचलित भएको, कसैले पनि आएर उसलाई हल्लाएर चाहिँ डगाउन सक्ने, हल्लाउन सक्ने, यदि ऊ आफू चाहिँ आफ्नो जगमा बलियो छैन भने चाहिँ हल्लिएको पनि देखिँदो रहेछ। तथापि दुवै खालको कुरा देखिरहेको छु कि गुरुवर मैले, कि स्वतन्त्र भएर हिँडिरहनुभएका गुरुहरूले विद्वता धेरै भएर पनि कर्म उहाँहरूको विद्वता अनुसारको गर्न नसकिरहेको, धेरै समक्ष त्यो ज्ञानको आभा प्रकाश छरिन नपाएको, तर एउटा सम्प्रदायमा अनुबन्धित सामान्य ज्ञान भएको व्यक्तिले पनि बडा ठुलो प्रभाव पारिरहेको, बडा धेरै माझमा चाहिँ उसका ज्ञानका आभाहरू पुगेको पनि देखेको छु कि गुरुवर। यसलाई केही भन्न चाहनुहुन्छ? अब यसो छ, यसमा मेरो चाहना यहाँले एउटा प्रश्न पनि यहाँको जिज्ञासाभित्र रह्यो र केही अंशमा यहाँकै भनाइबाट समाधान पनि भयो। त्यस कारणले सम्प्रदायको अति आवश्यक छ।
सम्प्रदाय भनेको त्यसरी घातक होइन। सम्प्रदाय भनेको के त भन्दा एउटा बाटो हो है। तर त्यो सम्प्रदायले के त भन्दा बाटामा मात्र सीमित हुनु भएन, त्यो सम्प्रदायको पनि लक्ष्य निर्धारण हुनु पर्यो। लक्ष्य, उद्देश्य, लक्ष्य के हो? केवल सम्प्रदाय चलाउनका लागि नै मात्रै सम्प्रदाय हो भनेदेखि त्यसबाट ठुलो धोका हुन्छ, आफूलाई पनि धोका हुन्छ र त्यो आफ्नालाई पनि धोका हुन्छ। सम्प्रदाय चलाउनका लागि नै सम्प्रदाय खडा गरेको हो भने के हुन्छ? त्यसलाई जीवनमा केही न केही अब एक दिनको केही रामछाया त होला, 2-4 पैसा कमाउला, अब नाम पनि होला। अब नाम पनि यहाँले अघि नै भन्नुभयो, वास्तव सबैतिर दिग्दिगान्तर उसको नाम भइराख्या होला। तर त्यसलाई शास्त्रमा के भनेको छ भन्दाखेरि अधर्मेणैधते तावत ततो भद्राणि पश्यति सपत्नान् जयते पश्चात् समूलं च विनश्यति। सामान्य व्यावहारिक स्थितिमा त मनमा जे छ त्यही बोल्दैन, जे बोल्दैन त्यही गर्दैन भने त्यसको परिणाम 12 वर्ष कटेर 13 वर्ष लाग्न पाउँदैन। प्राप्ति त्वेकादशी वर्षे समूलं च विनश्यति भनिएको छ। त्यस कारणले यो धर्मको नाममा, सम्प्रदायको नाममा केवल कमाउने मात्र काम गरिया छ भने उसले आफूलाई पनि धोका दिइराखेको छ र आफ्नालाई पनि धोका दिइराखेको छ। त्यस कारणले म सम्प्रदायका लागि मात्रै सम्प्रदाय खडा गरेर कमाउ धन्दामा लागेकालाई चाहिँ म सादर विनम्र अनुरोध गर्दछु, धर्मको नाममा यस्तो काम नगरौँ, गर्नु हुँदैन। यसले धोका हुन्छ, राष्ट्रलाई पनि धोका हुन्छ, समाजलाई पनि धोका हुन्छ। समाजलाई मात्र होइन, परिवारलाई हुन्छ, परिवारलाई मात्र होइन, वस्तुतः व्यक्तिलाई पनि धोका हुन्छ। अन्तिममा गएर उसले पश्चातापको भुभरीमा पर्नुपर्छ। वास्तवमा हेर्नुहोस् त, कवि लक्ष्मीप्रसाद देवकोटाले कति मननीय कुरा छोडेर जानुभएको छ। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। त्यसैले भक्ति, ज्ञान र विवेकका साथ वस्तुतः सम्प्रदायलाई संरक्षण गर्दै गन्तव्य परब्रह्म परमात्मालाई प्राप्त गर्ने उद्देश्य राखौँ, त्यही सिकौँ र त्यही सिकाउँ। एउटा कुरा। अब कुरो के आयो त भन्दाखेरि यहाँले भन्नुभयो जस्तै वस्तुतः शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय, सौर सम्प्रदाय, शाक्त सम्प्रदाय, गणपत्य जो सम्प्रदाय छन्, यी सम्प्रदाय शास्त्रीय सम्प्रदाय हुन्, अशास्त्रीय होइन। शास्त्रले प्रतिपादन गरेका हुन्। तर के त भन्दाखेरि वैष्णव सम्प्रदायमा प्रवेश गरिसकेपछि भगवान शिवको निन्दा गर्नु, शिवको सम्प्रदाय शैव सम्प्रदायमा प्रवेश गर्नासाथ विष्णुको निन्दा गर्न सिकाउनका लागि सम्प्रदाय खडा भएका होइनन्। तर यो कुरा कहीँ देखिराखेको छ हेर्नुहोस्। तर त्यो बन्दै हुनु हुँदैन। किन भन्दाखेरि भगवान विष्णुको र भगवान शिवको कस्तो तादात्म्यता छ, कस्तो अन्योन्याश्रय सम्बन्ध छ, कस्तो एक किसिमको एक आपसमा जो मित्रता छ भनेदेखि शिवस्य हृदयं विष्णु, विष्णोश्च हृदयं शिव। भगवान विष्णुलाई गएर सोध्ने हो भनेदेखि हे भगवान, हे विष्णु, हजुरका इष्टदेव को हुनुहुन्छ भनेर यो सोध्ने हो भने भगवान विष्णु आज्ञा हुन्छ, मेरा इष्टदेव भगवान शिव हुनुहुन्छ। इष्टदेव मात्र होइन, मेरा हृदयमा रहेर हमेशा मलाई साथ दिने अभिन्न तत्व भनेकै नै शिव तत्व। म शिव तत्वलाई हमेशा साथमा लिएर शिवस्य हृदयम, शिवस्य हृदयम विष्णु हुँ। हेर्नुहोस्, हृदयको रूपमा भगवान विष्णुले शिवलाई स्वीकार्नुहुन्छ। हेर्नुहोस्, अब यही कुरा, यही प्रश्न गरेर भगवान शिवलाई सोध्ने हो भने के हुन्छ? विष्णोश्च हृदयं शिव। अब भगवान विष्णुका हृदय शिव हुनुहुन्छ भनेदेखि अब शिवका हृदय विष्णु हुनुहुन्छ। भगवान शिवलाई गएर सोध्ने हो भनेदेखि भगवान शिव तपाईँको सत्ता दिने, तपाईँलाई चलायमान गर्ने, तपाईँको परम मित्र, परम हितैषी, परम आराध्य को हो भन्दाखेरि त हमेशा मेरा हृदयमा रहेर भगवान विष्णुले मलाई साथ दिइरहनु भएको छ भन्नुहुन्छ भने। त्यसकारण यसै भनेर अब वस्तुतः ठाउँ ठाउँ सङ्केत पनि गरिराख्या, तर त्यही सङ्केत, त्यही शास्त्र, त्यही पढेर पनि अब भगवान राम र भन्नुहुन्छ के त भन्दाखेरि वस्तुतः भन्दै जाँदाखेरि के वस्तुतः त्यहाँ धेरै महत्त्वपूर्ण कुरा गर्दै जाँदाखेरि वस्तुतः मेरो उपासना गर्दछ हमेशा, तर भगवान शिवको निन्दा गर्दछ भनेदेखि
त्यसले मलाई त के जागरमा त परेदा स्वप्नमा पनि उसले मलाई प्राप्त गर्न सक्दैन। शिवद्रोही मम दास कहावा सो नर मोही सपने हुँ नै पावा। यसरी एक आपसमा मित्रता छ। किन भन्नुको मतलब हेर्नुहोस् है, मैले अघि निवेदन गरेँ, यो बडो विचारणीय कुरा छ। कृष्ण भन्ने जो छ नि, श्लोकैले भनिएको छ बाबा, सच्चिदानन्द रूपाय विश्वतपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अब त्यस कारणले के हो त भन्दा सगुण साकार रूप चाहिँ त्यो अलग अलग रूप हो। कसको अलग अलग रूप? उही सगुण निराकारकै अलग अलग रूप। सगुण निराकार नै छट्टकेको रूपमा सगुण साकार रूपमा देखिया छ भनेदेखि वस्तुतः भगवान विष्णुको निन्दा गर्नु भनेको विष्णुको तत्त्वको, विष्णु तत्त्वको चाहिँ निन्दा गर्नु, विष्णु तत्त्वलाई चाहिँ समाप्त गर्नु, शिवको निन्दा गर्नु भनेको। त्यस कारणले निन्दा भन्ने कुरो कदापि गर्नु हुँदैन। तर विशेष गरेर एउटा इष्टदेव मान्ने, कृष्णलाई इष्टदेव मान्ने, शिवलाई इष्टदेव मान्ने, रामलाई इष्टदेव मान्ने, श्यामलाई इष्टदेव मान्ने, भगवती जगदम्बा जगत जननी देवी भगवती दुर्गा मातालाई इष्टदेव मान्ने। हेर्नुहोस्, इष्टदेव मान्ने एउटा देव इष्टदेव मान्ने, तर त्यो एउटालाई इष्टदेव माने भन्दैमा अर्काको निन्दा गर्नु कुनै पनि अवस्थामा हुँदैन। त्यस कारणले सम्प्रदायको माध्यमबाट नै हो वास्तवमा। किन जस्तै हाम्रो यहाँ पशुपतिनाथ हाम्रो जानु छ, हेर्नुहोस् है, पशुपतिनाथ जानु छ। अब यहाँ पशुपतिनाथको दर्शन गर्न जाँदाखेरि यी बाहिर तल हाम्रो घरबाट तल बाहिर निस्किन साथ दुईटा बाटा छन्। त्यहाँ पञ्चमुखी हनुमानको मन्दिरमा पुग्दाखेरि एउटा बाटो सिधै जान्छ, एउटा बाटो यता गुहेश्वरीतिर जान्छ, एउटा बाटो जान्छ गौरीघाटतिर। अब गौरीघाटतिर जाने कि अब उता जाने भनेर ती उभिएर, अब दुईजना उभिएर यो बाटो सिधो छ, यो बाटो राम्रो छ, यो बाटो राम्रो छ भनेर ती बाटैका लागि झगडा गर्न थाल्ने हो भने जिन्दगीभर ती झगडा गर्न पुगिरहन्छ। ऊ पशुपतिनाथको दर्शन गर्न पुग्ने उसलाई सौभाग्य जुट्दैन। तर जहाँबाट भए पनि यताबाट गए पनि यताबाट गए पनि के त भन्दा ल भगवान शिवको नाम लिँदै जाउँ भनेर अब यताबाट गए पनि सरर गयो, गुहेश्वरीको दर्शन गऱ्यो, मृगस्थली हुँदै हुँदै खुत्रुक्क ओर्लियो, भगवान पशुपतिनाथको मन्दिरमा प्राङ्गणमा पुग्यो। अब उताबाट गयो गुहेश्वरी हुँदै हुँदै उमाकुण्ड भएर चट्टसँगले दक्षिणामूर्ति भगवानलाई दाहिने पारेर चट्ट दर्क्यो, मूल गेटबाट भित्र पस्यो, भगवान पशुपतिनाथका सामने पुग्यो। बाटो यस्तै। त्यसमाले बाटामा झगडा कहिल्यै पनि गर्नु हुँदैन। बाटामा झगडा गर्न शास्त्रले सिकाएको पनि छैन। वस्तुतः सच्चा सज्जनको पनि त्यो अभिप्राय होइन। तर धेरै जसो सम्प्रदायहरू चाहिँ आजभोलि के त भन्दा कुर्सी बचाउमा राम्रोसँग समन्वय गरिदिनु भयो। The Secrets of Life with Subhas Agam.